हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ बालकुनी सम्बन्धी। यस भिडियोभन्दा अगाडि मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ पिल्लर सम्बन्धी। अहिले चाहिँ पिल्लरको साइज बढेर आएको छ, नयाँ नियम आएको छ, नगरपालिकाको धेरै कुराहरूमा चाहिँ नियमहरू चाहिँ अपडेट भएको छ, चेन्ज भएको छ। त्यही नियमहरू बारे चाहिँ म भिडियो बनाइरहेको छु। अब घरमा बालकुनी निकाल्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। बालकुनी यतिकै बनाउन मिल्दैन, त्यसको पनि केही नियम कानुनहरू रहेको छ, मापदण्ड रहेको छ। त्यो मापदण्डभित्र रहेर चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ र यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ। घरमा चाहिँ बालकुनी राख्दाखेरि चाहिँ के नियमहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ, होइन, कति फिट छोड्नु पर्ने हुन्छ या छोड्नु पर्दैन, त्यस हिसाबमा चाहिँ हामी चाहिँ यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ। र यो भिडियो चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलले चाहिँ सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोले चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला। ल भिडियो सुरु गरौँ है। त हामी चाहिँ कुरा गर्नेछौँ बालकुनी बारे। अब बालकुनी भनेको चाहिँ के हो, पहिला चाहिँ त्यो हामीले बुझ्नु पऱ्यो। अब जस्तै हामीले कुनै कोठाबाट यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ भिडियोमा देखाइरहेको छु, त्यो कोठाबाट निकालेका हुन्छौँ हामीले, जस्तै यहाँ देख्न सक्नुहुन्छ दुईवटा फोटोमा, होइन, यो पार्टलाई चाहिँ बालकुनी भन्छौँ। अब यो बालकुनी निकाल्न घरमा निकाल्न मिल्छ कि मिल्दैन, होइन, सानो जग्गा अथवा ठुलो जग्गामा यसको मापदण्ड के हो, सबै कुराबारे चाहिँ हामी चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ। अब आजकल त बालकुनी बिना घर नै हुँदैन, होइन, सबले अब घर बनाउँदाखेरि बालकुनी नै राखिरहेको हुन्छ। अब जस्तै हामीले यहाँ चाहिँ घरहरू बनाएको छौँ, देख्न सक्नुहुन्छ, सबमा बालकुनी नै हुन्छ, बिना बालकुनीको त घर नै हुँदैन, होइन, तर त्यो बालकुनी राख्ने पनि धेरै कुराहरू नियम कानुनहरू हुन्छ, होइन, त्यसले चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिला घरमा चाहिँ बालकुनी हुँदैन थियो। अब मेनली अब यस्तो अब बालकुनी चाहिँ किन राखिन्छ भनेपछि एकछिन बालकुनीमा बस्नलाई, होइन, यस्तो भ्यू स्यू हेर्नलाई। अब यो चाहिँ बालकुनीको नियम बुझ्नुभन्दा अगाडि यसको चाहिँ हामी चाहिँ विस्तृत रूपमा चाहिँ यसको चाहिँ फाइदा चाहिँ के हो, हामीले चाहिँ घरमा चाहिँ बालकुनी राख्यो भने फाइदा चाहिँ के हो, राखेनौँ भने चाहिँ घाटा चाहिँ के हो, र यो यसको एडभान्टेजेस बुझिसकेपछि म चाहिँ हजुरलाई चाहिँ नगरपालिकाको रुल चाहिँ भन्नेछु, यसमा एकदम राम्रोसँग प्रश्न पार्नेछु, के कुराहरूलाई चाहिँ फलो गर्नुपर्छ र के मापदण्ड हो सबैमा भन्नेछु, र यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला। एउटा फाइदा चाहिँ के हुन्छ भने तपाईँको रुमलाई चाहिँ यसले चाहिँ अलिकति स्पेस चाहिँ एड गरिदिन्छ, एक्स्ट्रा इट्स पर्फेक्ट प्लेस फर बियरबेज एन्ड मी। अब यो चाहिँ के हो भनेपछि एकछिन अब तपाईँको बालकुनीमा बसेर चियासिया खानालाई अथवा सानोतिनो खाजा साजा खानालाई चाहिँ अलिकति ठाउँ हुन्छ, त्यो पनि एउटा फाइदा हो। गुड प्लेस टु रिल्याक्स एन्ड फ्रेस एयर। तपाईँको रुममा बसी बसी मान्छे कतिपय चाहिँ बोर हुन्छन्, होइन, अलिकति अनकम्फर्टेबल फिल हुन्छ, त्यतिखेर हामी चाहिँ बालकुनीमा चाहिँ बसेर यसो चाहिँ रिल्याक्स गर्न सक्छौँ र फ्रेस हावा चाहिँ पाउन चाहिँ सक्छौँ। एक्स्ट्रा स्टोरेज फर रुम। अब केही कुराहरू रुमको अब भनौँ न रुम सफा गर्ने कुराहरू भयो अथवा केही एक्स्ट्रा अनयुज कुराहरू चाहिँ हामीले चाहिँ बालकुनीमा चाहिँ स्टोर गर्न सक्छौँ। अब इन्जोय भ्युज सनराइज एन्ड सनसेट। बालकुनीबाट चाहिँ हामीले चाहिँ घाम उदाको र अस्थाको त्यो भ्यूलाई चाहिँ इन्जोय गर्न सक्छौँ। इफ तपाईँको त्यही बालकुनी चाहिँ टु डाइरेक्सनमा पर्छ भने घाम उदाउने र अस्थाउने डाइरेक्सनतिर पऱ्यो भने त्यहाँबाट चाहिँ एकदम राम्रो भ्युजहरू आउँछ, त्यसले गर्दाखेरि अलिकति माइन्ड पनि फ्रेस हुन्छ, होइन। प्लेस टु ग्रो फ्लावर्स एन्ड प्लान्ट। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ हामीले विभिन्न टाइप्सको फ्लावर्सहरू भयो, प्लान्ट्सहरू भयो, गमलाहरू राख्न सक्छौँ। अब त्यसले गर्दाखेरि तपाईँको घर पनि अलिकति राम्रो देखिन्छ, सुन्दर देखिन्छ र वातावरणको लागि पनि राम्रो हो। एड न्यू लुक्स टु द हाउस। यसको चाहिँ एउटा चाहिँ मेन फाइदा चाहिँ के रहेछ भनेपछि तपाईँको घरलाई चाहिँ एउटा राम्रो लुक्स दिन्छ, है। अब जस्तै यही घर हेर्नुहोस् न, है, यहाँ चाहिँ बालकुनी नभइदिए भए घर कस्तो देखिन्थ्यो, सादा देखिन्थ्यो, प्लेन देखिन्थ्यो। यसको चाहिँ एउटा अर्को पनि मेन फाइदा के छ भने प्लेस टु एक्जिट इन केस अफ इमर्जेन्सी सिचुएसन। अब कुनै अब भनौँ न इमर्जेन्सी सिचुएसन घरमा पऱ्यो भने, त्यस्तै अब भनौँ न कोठामा अथवा घरमा आग लागि पऱ्यो भने हामी चाहिँ बालकुनीमा चाहिँ निस्किन सक्छौँ, त्यहाँबाट चाहिँ सेफली चाहिँ हामी बस्न सक्छौँ। अब सपोज भित्र कोठामा आगो बलिरहेछ अथवा हामी बालकुनीबाट आएर चाहिँ हेल्प माग्न सक्छौँ, त्यो कुराको लागि पनि यो चाहिँ बालकुनी चाहिँ एकदम चाहिँ फाइदाजनक हुन्छ। अब यो त भयो फाइदा र बालकुनीको चाहिँ हामी अब चाहिँ कुरा गरौँ नगरपालिकाको मापदण्डबारे। नगरपालिकाको नियम चाहिँ के हो, बालकुनी राख्दाखेरि चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ, त्यो सब कुरामा चाहिँ हामी चाहिँ अहिले चाहिँ डिस्कस गर्छौँ। र यो सब कुरालाई चाहिँ डिस्कस गर्न म तपाईँले आफ्नो चाहिँ अटो क्याड सफ्टवेयरतिर लान्छु, त्यहाँ चाहिँ तपाईँले चाहिँ म सबै कुरा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ बुझाउनेछु। अब यहाँ हेर्नुहोस्, मैले चाहिँ एउटा भनौँ न एउटा चाहिँ यो एरिया लिएको छु, ल्यान्ड लिएको छु, यहाँ देख्न सक्नुहुन्छ निलो कलरको बोर्डरलाई देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जग्गा भयो, चार कुने जग्गा हो। अब यो जग्गाको लम्बाइ चाहिँ 39 फिट 7 इन्ची रहेको छ भनेपछि यसको चौडाइ चाहिँ 30 फिट 4 इन्ची रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि अगाडि चाहिँ हाम्रो पूर्वपट्टि चाहिँ 20 फिटको रोड रहेको छ, है। अब यहाँ चाहिँ यो जग्गाको यो ड्यास ड्यास हरियो कलरको चाहिँ लाइन देख्न सक्नुहुन्छ। एरियामा चाहिँ हामीले चाहिँ बिल्डिङ चाहिँ बनाएको छौँ सपोज, है। अब अगाडि रोडको छेउबाट चाहिँ हामी चाहिँ 7 फिट छोडेको छौँ। अब यो यति त चाहि नै हाल्छ हामीले, किनभने अब 5 फिट त रोड भइसी त तपाईँको नगरपालिकाको मापदण्ड अनुसार त 5 छोड्न परि नै हाल्यो, प्लसमा ढोका सोका झ्याल छ्याल यताउति गाडी सारी सबै कुराहरू हुन्छ, राख्नलाई चाहिँ अब 7 फिट 8 फिट
अब सक्दो बढी नै छोड्नुपर्छ जग्गा अनुसार आफ्नो। अब एक साइडतिर हामीले चाहिँ यो उत्तरपट्टि चाहिँ पुरै जग्गा चेपेर गरेको छौँ र पश्चिमपट्टि चाहिँ आधीमा चाहिँ हामीले चाहिँ जग्गा चाहिँ चेपेको छौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै चाहिँ बिल्डिङ चाहिँ टाँसेर बनाएको छौँ हरियो लाइनले ड्यास गरेर। र यता साउथतिर चाहिँ हामीले चाहिँ के गरेको छौँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 फिट छोडेको छौँ। अब घाम चाहिँ यताबाट तपाईँको इस्ट हुँदै साउथ हुँदै वेस्टमा जान्छ, त्यही भएर यतातिर चाहिँ हामीले चाहिँ 5 फिट छोडेको छौँ। किन भनेपछि घामसाम कोठामा लाग्नलाई झ्याल पनि राख्नु पऱ्यो। अब झ्याल राख्नको लागि त हामीले थाहा छ 5 फिट चाहिँ छोड्नै पर्छ हामीले, त्यही भएर यता वेस्टपट्टि चाहिँ हामीले चाहिँ 5 फिट चाहिँ छोडेको छौँ झ्यालको लागि। अब यहाँ चाहिँ बाल्कुनी राख्दाखेरि चाहिँ के नियम फलो गर्नुपर्छ, पहिले चाहिँ के हुन्थ्यो भनेपछि बाल्कुनी राख्दाखेरि जस्तै हामीले यो 5 फिट छोडेका छौँ नि, यता बाल्कुनी राख्न चाहिँ पाइन्थ्यो, तर अहिले चाहिँ त्यस्तो नियम छैन। इफ तपाईँले चाहिँ यहाँ अलिकति बाल्कुनी राख्नुहुन्छ, बाल्कुनीको साइज नर्मली हाम्रो 2.5 फिटदेखि लिएर 4 फिटसम्म हुन्छ, कसै कसैले 5 फिटसम्म पनि राख्छ, तर नर्मली चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सन गर्ने भनेको 2.5 फिटदेखि लिएर 4 फिटसम्म हुन्छ। प्रायः चाहिँ 3 फिटको बाल्कुनी चाहिँ बनाइरह हुन्छ, तर 3 फिटको बाल्कुनी बनाउँदाखेरि चाहिँ एकदम कम्फर्टेबल हुन्छ, त्यहाँ उभिने सुभिने एकछिन बस्न एउटा भनौँ न सानो चेयर राखेर पनि बस्न मिल्छ 3 फिटमा। अब यहाँ 5 फिट त हामीले छोड्यो, 5 फिटमा झ्याल मात्र राख्न पाइयो, तर तपाईँले चाहिँ बाल्कुनी राख्न मन छ भने यो डाइरेक्सनमा अथवा पछाडितिर जति फिटको तपाईँले बाल्कुनी राख्नुहुन्छ त्यति फिट नै एक्स्ट्रा छोड्नुपर्ने हुन्छ। अब जस्तै 5 फिट छ यहाँ, अब तपाईँले 3 फिट चाहिँ बाल्कुनी अझ यहाँ बाल्कुनी थप्नुहुन्छ भने एउटा बाल्कुनी यहाँ थपेर हेरौँ, सपोज 8 फिट बाई 3 फिटको एउटा बाल्कुनी भनौँ। यो बाल्कुनी सपोज हामीले यहाँ राख्यौँ भने, अब यो बाल्कुनी चाहिँ हामीले यहाँ राख्यौँ भने यो चाहिँ हाम्रो 3 फिटको बाल्कुनी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 3 फिटको बाल्कुनी रहेको छ। अब यो बाल्कुनी चाहिँ यहाँ राख्यौँ भने यो 5 फिटमा, यो 5 फिट चाहिँ के हो यसलाई सेटब्याक भन्छौँ हामी, यो जति जति हामीले 5 फिट छोडेका छौँ नि यसलाई चाहिँ सेटब्याक भन्छौँ। यहाँ अगाडि चाहिँ हामीले 7 फिटको सेटब्याक छोडेका छौँ, यहाँ 20 फिटको रोड छ, र यो सेटब्याकमा चाहिँ बाल्कुनी चाहिँ राख्न पाइँदैन। यो अल ओभर नेपाल नै यही नियम हो, तपाईँले चाहिँ बाल्कुनी राख्नुभयो भने नगरपालिकाले आएर भत्काइदिन सक्छ। अब तपाईँलाई इनकेस यता बाल्कुनी राख्न मन छ भने, अब तपाईँले यतापट्टि चाहिँ यतापट्टि पनि बाल्कुनी राख्न पाउनु भएन, तर तपाईँले चाहिँ यहाँ चाहिँ बाल्कुनी राख्न सक्नुहुन्छ, यहाँ यतिमा चाहिँ यो भाग चाहिँ बाल्कुनी राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ बाल्कुनी राख्न सक्नुहुन्छ 3 फिटको यसरी, तिन फिट अथवा बढी जति तपाईँले इच्छा लाग्छ। यहाँ मैले 3 फिट 3 इन्चको बाल्कुनी राखिदिएँ, यसरी चाहिँ बाल्कुनी राख्न सक्नु पाउनुभयो, तर अब यसरी चाहिँ राख्न चाहिँ पाउनुहुन्न है। तपाईँ चाहिँ सोच्नुहुन्छ यसरी राख्न पाउने भनेपछि यसरी चाहिँ राख्न पाउनु भएन, किनभने यता हाम्रो चाहिँ 5 फिट छोडेका छौँ। अब यो 5 फिटमा तपाईँको 2.5 फिट अथवा 3 फिट त बाल्कुनीले खाइदिन्छ, 2 फिट मात्र बच्छ, त्यही भएर चाहिँ राख्न चाहिँ पाइएन, तर यो यसरी चाहिँ राख्न पाउनु भयो, यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ राख्न पाउनु भयो। अब यो चाहिँ किन राख्न पाउनु भनेपछि यहाँ हाम्रो ग्याप हेर्नुहोस् त 16 फिट 2 इन्चको ग्याप छ, यो 16 फिट 2 इन्ची यो जग्गाको फेसदेखि यहाँसम्म चाहिँ 16 फिट 2 इन्ची छ, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बाल्कुनी राख्न चाहिँ पायौँ, तर यतापट्टि चाहिँ राख्न पाएनौँ र यतापट्टि चाहिँ यो 5 फिटमा चाहिँ राख्न चाहिँ पाएनौँ। अब सपोज तपाईँले यहाँ चाहिँ 3 फिटको बाल्कुनी राख्नुपर्ने छ भने यो जग्गालाई चाहिँ तपाईँले चाहिँ 3 फिट उता सार्नुपर्ने हुन्छ है। अब यहाँ सारेर हेरौँ, सपोज यतापट्टि चाहिँ तपाईँले 3 फिटको बाल्कुनी राख्न मन छ भने तपाईँको जग्गालाई पनि 3 फिट उता सार्नुपर्ने भयो। अब बल्ल तपाईँले चाहिँ यो बाल्कुनीलाई चाहिँ त्यहाँ लगेर चाहिँ प्लेस गर्न मिल्यो, नगरपालिकाको नियम चाहिँ यो हो। भनेपछि हामीले चाहिँ टोटल कति छोड्न पर्यो यहाँबाट, 8 फिट छोड्नु पर्यो। 5 फिट तपाईँको झ्यालको लागि सेटब्याक, अनि 3 फिट जति, अब सपोज तपाईँले चाहिँ 2.5 फिटको बाल्कुनी छोड्दै हुनुहुन्छ भने 2.5 फिट छोड्नु पऱ्यो, 3 फिट छोड्न परेन। भनेपछि 5 फिट यो र 2.5 फिट त्यो 7.5 फिट छोड्नु पऱ्यो। तर हामीले चाहिँ यहाँ चाहिँ बाल्कुनी 3 फिटको राखेका छौँ, त्यही भएर हामीले चाहिँ यो आफ्नो जग्गाको बााउन्ड्रीबाट चाहिँ 8 फिट चाहिँ छोडेका छौँ, नियम चाहिँ यो हो। अब कतिपय मान्छेले के गर्छन् भनेपछि यो 5 फिटमै बाल्कुनी राखिदिन्छ, त्यस्तो चाहिँ राख्न मिल्दैन। अब यो 5 फिटमै बाल्कुनी राखेर हामीले चाहिँ नक्सा पास गऱ्यौँ भने अथवा घर बनायौँ भने पहिला सुरुमा त तपाईँको नक्सा पासै हुन्न, नक्सा पास इनकेस एनी हाउ नक्सा पास भयो भने नगरपालिकाको इन्जिनियर आएर किचकिच गर्न थाल्छ, अब त्यहाँ लफडा हुन्छ, पछि त तपाईँको सम्पन्न लिने चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ घर बनाउँदाखेरि चाहिँ बाल्कुनीमा चाहिँ एकदम ध्यान दिनुपर्छ, जति तपाईँको बाल्कुनी छ त्यति एक्स्ट्रा चाहिँ छोड्नुपर्ने हुन्छ। अब तपाईँको 5 फिट त तपाईँको यो भइ नै हाल्यो होइन, सेटब्याक यो झ्यालको लागि।
अब बालकुनीको लागि पनि तपाईँ जति फिटको बालकुनी राख्नुहुन्छ त्यति फिट छोड्नु पऱ्यो। अब पाँच फिटको बालकुनी राख्नुहुन्छ भने पाँच फिट यो र पाँच फिट बालकुनी गरेर तपाईँले टोटल चाहिँ दस फिट चाहिँ छोड्नुपर्ने हुन्छ। नगरपालिकाको बालकुनी सम्बन्धी नियम चाहिँ यही नै हो। र मेरो यो भिडियो तपाईँले मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा चाहिँ क्लिक गरिदिनुहोला। र आजको भिडियो चाहिँ यति नै हो। तपाईँलाई केही कन्फ्युजन छ भने मेरो भिडियोमा चाहिँ कमेन्ट चाहिँ गरिदिनुहोला। यति भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।